Hello everyone, welcome back to our channel, and in this today video lecture we are going to discuss about entropy of mixing of ideal gas, which is generally in BSC third year thermodynamics, and let's talk about that. Okay, so here are two gas, एउटा चाहिँ A मा छ, अर्को चाहिँ B भन्ने कन्टेनरमा छ, and it has A भन्ने ग्यासको ग्यासमा चाहिँ ग्यास चाहिँ N1 number of moles छ भने यसमा चाहिँ N2 number of moles छ, and they have partial pressure P1 naught and P2 naught है. यो यिनीहरु चाहिँ यसको partial pressure हो, initial pressure हो, P1 naught and P2 naught भनेको, and P1 and P2 भनेको चाहिँ के हो त हाम्रो partial pressure हो. ओके, यो तपाईहरुले अब डिनोट आफैले गर्न नि सक्नुहुन्छ. सो हामीलाई अब यो उहरु लेख्न सक्नुहुन्छ. gas A in container A, there is gas A and P and Q are the two piston by which the gas is compressed हैन. त्यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ. एन्ड हामीले अब मिक्स गरिरहेका छौं भने चाहिँ यो जुन मेम्ब्रेन छ यसबाट हामीले यसलाई यतापट्टि पठाइरहेका छौं, यसलाई यतापट्टि पठाइरहेका छौं. यस ओके, सो त्यति नै हो यसको जनरल कन्सेप्ट भनेको. एन्ड we have एउटा हाम्रो टेम्परेचर एन्ड प्रेसर भेरिएबल भएको उसमा चाहिँ के छ त भन्दाखेरि फर्मुला के छ इन्ट्रोपीको भन्ने कुरा आउन सक्छ यहाँ. सो त्यसको लागि चाहिँ डेल एस भनेको चाहिँ डेल एस भनेको चाहिँ के छ भने हाम्रो एनसीपी ln T2/T1 माइनस nRln P2/P1 छ है. सो यो हाम्रो फर्मुला छ र हामीले यो जुन ग्यास मिक्सिङ गरेका छौं यसलाई बिर्सिनै नहुने कुरा यो उसमा थ्योरीमै लेख्नु पर्छ. एट कन्स्ट्यान्ट टेम्परेचरमा चाहिँ हामीले यसलाई गरिरहेका छौं है. सो अब हेर्नुस् त कन्स्ट्यान्ट टेम्परेचर भनेपछि यो जुन टर्म छ यो गयो है. सो हामीले अब दुईटा ग्यासको लागि निकाल्ने. फर ग्यास ए को लागि के हुन्छ भन्दाखेरि डेल S1 हुने भयो इज इक्वल टु यो त हाम्रो गइसक्यो भनेपछि के हुने भयो भन्दाखेरि माइनस N1 हो यसको हैन. N1 R त कन्स्टेन्ट भइहाल्यो, ln P2 भनेको अब के होला त यहाँ भन्दाखेरि हाम्रो पार्शियल प्रेसरलाई लेख्ने P1/P1 नट एउटा इक्वेसन आयो. ओके, अब फर के को लागि गर्नु पर्यो ग्यास B को लागि गर्नु पर्यो. B को लागि के होला डेल S2 इज इक्वल टु माइनस N2 Rln P2/P2 नट सेकेन्डमा हुने भयो हैन त. यसको पार्शियल प्रेसर P2 छ एन्ड इट इज फाइनल प्रेसर भन्नाले भयो, अनि यो चाहिँ इनिशियल प्रेसर छ है त. सो अब हामीले के निकाल्नु पर्यो भन्दाखेरि टोटल इन्ट्रोपी चेन्ज निकाल्नु पर्यो के. सो टोटल इन्ट्रोपी चेन्ज निकाल्नलाई डेल SM इज इक्वल टु डेल S1 प्लस डेल S2 हुन्छ. सो यसको लागि हामीले गर्नु पर्यो माइनस N1 Rln P1/P1 नट फ्रम इक्वेसन 1 and 2 है. यो चाहिँ 1 र 2 बाट लिएको हो, प्लस माइनस N2 Rln P2/P2 नट. ओके, सो यहाँबाट हामीले यदि यसलाई रिजल्भ गर्यौं भने के आउँछ भने माइनस N1 R, यो माइनसलाई हामीले हटाइदिनु, मैले हटाइदिनु खोजिरहेको छु है, ln P1 नट बाई P1 यसलाई मैले माथि लगिदिएँ, अनि यो भनेको प्लसमा गयो N2 R ln P2 नट बाई P2 है त. सो यदि गरिसकेपछि अब हामीलाई के थाहा छ, हामीले डाल्टन्स ल पढेछौँ है. डाल्टन्स ल अफ पार्शियल प्रेसरले के भन्छ भने जुन चाहिँ यो P1 छ नि, यो P1 द्याट मिन्स वाट इज P1 भनेको पार्शियल प्रेसर चाहिँ N1 PT सँग चाहिँ रिलेट हुन्छ अरे. भनेको चाहिँ के हो भने N1 भनेको चाहिँ N1 एन्ड N2 भनेर मैले लेख्छु. त्यो N1 भनेको चाहिँ मोल फ्र्याक्सन हो. मोल फ्र्याक्सन भनेको चाहिँ मोल अफ त्यो ग्यास, फर्स्ट ग्यास अथवा जुन ग्यास भयो डिभाइडेड बाई टोटल मोल है. यसलाई चाहिँ हामीले मोल फ्र्याक्सन भन्छौँ. एन्ड त्यो PT भनेको चाहिँ के हो त टोटल प्रेसर अफ द मिक्सचर. यो जुन मिक्स भइसकेको हुन्छ, यसमा मिक्स भइसकेको हुन्छ, यसमा त्यसको चाहिँ टोटल प्रेसर हो है. P1 के भएपछि P2 को के हुने भयो N2 PT
अब जस्तै n1 को र n2 को निकाल्नु पर्यो भने मैले n1 कसरी निकाल्छु होला एकचोटि हेरौँ है। यो पनि n1 भनेको मैले n1 डिभाइडेड बाई n1 प्लस n2 गर्छु अनि n2 कसरी निकाल्छु होला मैले n2 डिभाइडेड बाई n1 प्लस n2 गर्छु है त। सो यो तपाईँहरूले बुझ्नुहुन्छ सायद। एन्ड अब यो भ्यालु यो जुन p1 र p2 को भ्यालु छ यसमा यहाँ ल्याएर राखिदिने हो, त्यति हो, काम सकिसक्यो हाम्रो। डेल एसएम इज इक्वल टु n1 r ln हैन p1 नट बाई p1 भनेको के हो n1 pt राइट एन्ड प्लस n2 r ln p2 नट बाई n2 pt ठीक छ नि। सो अब यहाँनेरि के हुन्छ भने यो जुन स्पेशल एउटा यस्तो कन्डिसन आउँछ, त्यो कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि यो जुन p1 र p2 नट छ त्यो चाहिँ pt नै भइदिन्छ कि। भन्नुको मतलब के हुन्छ, अब यो pt नै भयो भने त यिनीहरू 1 भयो, मिनिङ के भयो ln 1 बाई n1 प्लस n2 r ln 1 बाई n2 भयो ठीक छ नि। अब यो n1 लाई माथि लैजाउँ, n1 r ln n1 यहाँ माइनस आउने भयो किन, माइनस n2 r ln n2 ठीक छ नि। अब यहाँनिर एउटा कुरा एकदमै बुझ्नुपर्ने कुरा छ है। सो मैले माइनस r n1 ln n1 r त सबैमा कमन लिन मिल्छ नि त हैन, प्लस n2 ln n2 भनेर मैले यो चाहिँ हाम्रो के हो त फाइनल एक्सप्रेसन फर इन्ट्रोपी अफ मिक्सिङ अफ आइडियल ग्यास हो है। सो अब यहाँबाट के बुझ्नुपर्छ भने यहाँ त नेगेटिभ भ्यालु आयो, तर यो जहिले पनि इन्ट्रोपी अफ मिक्सिङ भनेको के हुन्छ पोजिटिभ भ्यालु हुन्छ, किन भनेर सोध्छ कि। सो किन भन्नुको मिनिङ के हो भने यो जुन n1 छ यो भनेको मोल फ्र्याक्सन भनेको कहिले पनि जहिले पनि मोल फ्र्याक्सन भनेको चाहिँ 1 भन्दा के आउँछ लेस नै आउँछ ठीक छ नि। 1 भन्दा लेस नै आउँछ। जब 1 भन्दा लेस आउँछ ln अनि लेस भ्यालुको भ्यालु कति आउँछ भने ln 0.1 गर्नुभयो भने तपाईँहरूले के हुन्छ भने त्यसको भ्यालु नेगेटिभ आउँछ कि। सो यसको नि नेगेटिभ यसको नि नेगेटिभ, दुईवटा नेगेटिभलाई मल्टिप्लाई गर्दा कति हुन्छ पोजिटिभ हुने भयो ठिक छ नि। हो त्यही भएर अनि यो नेगेटिभ भएपछि नेगेटिभ भयो एन्ड यो नेगेटिभ र नेगेटिभ मल्टिप्लाई गर्दा के हुन्छ पोजिटिभ हुने भयो नि त हैन, त्यही भएर पोजिटिभ हुन्छ भनेर चाहिँ हामीले लेख्नुपर्ने हुन्छ है त। सो इन्ट्रोपी अफ मिक्सिङ त्यति नै हो है। यति नै हो, तपाईँहरूले बुझ्नुभयो होला। यसको धेरै नै न्युमेरिकलहरू पनि आउने गर्छ। एन्ड सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो। इफ यु लाइक दिस भिडियो सेयर टु यर फ्रेन्ड एज मच एज यु क्यान। BSc थर्ड इयर पढ्ने साथीहरूलाई नै एक्जामको रुटिन आइसक्यो, एकदमै खतरा पढ्नु होला हैन। सो थ्याङ्क यू, बाई बाई, ह्याभ अ नाइस डे।